न फेरि सुरुबाट माग बुढी कौ फादर आयो पुन लाग्यो तापुरन त्यो तरही क्या तुरन नि मैले चाहिँ बस्छु दो उता चिकन हैन कम खन्ने नि मलाई बुले कौ फान कम खन्ने अप्सी बुढी त्यति न्याची गुन्द्री पिदे बुढा त्यही हो त्यही बुढा थियो सागु मक्की दे बुढा हेर्छ बासु पो गरे हेम चेस्मिन नि मैले मलाई बिहामा हुन्छ न चेन गर्न थियो रक्सी चेन होते अनि जीवनै घर में थाने होते मरी चेन होते सीधा मोए सीधा मुराने इसे बुढा इसे बुढे मामा क्या अनि मिसी धुने मत क्या पैसा मिसी धुने मत तथिले पैसा क्या ऑनलाइन होती यो सिस्टा मेरो दिएकोस् न दिएकोस् यो भिडियो बनाएर यसले त दिएकोस् न के दिएकोस् झन् राम्रो हुन्छ खोइ चिनेको जिराफ कुटाकुट गर न एकछिन रोक बिचको मेरो खै कुटाकुट पनि गर्दैन अब चाहिँ यति ल।